नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले नानको रेसिपी लिएर आएको छु। यसलाई हामीले सजिलै घरमा सामान्य एउटा रोटी पोल्ने तावामै बनाउन सक्छौँ। हामीले रेस्टुरेन्ट, होटल तथा तन्दुरी ढाबाहरूमा गएर नान खाएका हुन्छौँ। यसलाई हामीले सजिलै घरमा बनाउन सकिन्छ सकिन्न भन्ने कौतूहलता हामीमा अवश्य हुन्छ। त्यो कौतूहलता मेटाउनको लागि मैले आजको भिडियो बनाएर ल्याएको छु। आउन सुरु गरौँ। सुरुमा मैले यहाँ मनतातो दुध लिएको छु। दुधको ठाउँमा पानी पनि हामीले लिन सकिन्छ। त्यसपछि मैले 2 टुक्रा सानो बटर राखेको छु। यदि हजुरहरूले तेल पनि राख्न सक्नुहुन्छ। र मैले हाफ चम्चा चिनी र 1/4 चम्चा मैले नुन र 1/3 चम्चा मैले बेकिङ पाउडर राखेर यसलाई एकचोटि राम्रोसँग मिक्स गरेको छु। र मैले थोरै मनतातो पानी पनि यसमा एड गरेँ र पानी पनि राखेर यसलाई राम्रोसँग मिक्स गरिसकेपछि मैले यसमा एउटा अन्डा पनि एड गरेको छु। यो अप्सनल हो। हजुरहरूलाई अन्डा मन पर्दैन भने नराख्न सक्नुहुन्छ। अब हामीले यसमा मैदा राख्नुपर्छ। मैदा राखेर हामीले फेरि यसलाई राम्रोसँग मिक्स गर्छौँ। हामीले मैदा एउटा सफ्ट डो तयारी गर्छौँ मैदा राखेर। आवश्यकता अनुसार हजुरहरूले मैदा यसमा एड गर्दै जानु होला र एउटा सफ्ट डो तयारी गर्नुपर्छ। यसरी हामीले सजिलै घरमै बनाउन सकिने नान रेस्टुरेन्ट तथा होटलमा हामीले महँगो तिरेर खाइरहेका हुन्छौँ र आफ्नै हातले स्वादिष्ट तरिकाले घरमै बनाउन सकिने गरी आजको भिडियो मैले हजुरहरूसँग ल्याएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग दिनुहोला। र अब डो तयारी भइसकेको छ। यो डोलाई हामीले केही नभए नि 10 देखि 12 मिनट राम्रोसँग मजाले माड्नु पर्दछ। यसरी मजाले माडेको डोमा चाहिँ एकदम सफ्ट नान बन्छ र थोरै हामीले यसमा 3-4 थोपा जति तेल राखेर यसको सर्फेसमा पुरै लगाउनु पर्दछ। यसलाई हामीले राम्रोसँग फेरि अब र्याप गरेर कम्तीमा यसलाई हामीले आधी घन्टाको लागि छोपेर राख्छौँ। आधी घन्टा यसरी छोपिसकेपछि यो चाहिँ एकदम सेट हुन्छ। बनाउनको लागि एकदम सजिलो हुन्छ। आधी घन्टालाई मैले यसलाई छोपेर राख्नेछु। आधी घन्टा भइसकेको छ। मैले यसलाई अब निकालेँ। हजुरहरूले देख्न सक्नुहुन्छ। अब एउटा टेबलमा हामीले थोरै मैदा छर्केर यसलाई फेरि एउटा पेडा काट्नुपर्छ। हामीले सानो सानो डल्ला फेरि निकाल्छौँ योबाट। मैले चाहिँ मेरो तावाको साइज अनुसार 35 देखि 40 ग्रामको पेडा काटेको छु। हजुरहरूले आफ्नो घरको तावा कत्रो छ त्यही अनुसार पेडा काट्न सक्नुहुन्छ। मैले चाहिँ एउटा सामान्य रोटी पोल्ने तावामा बनाउन लागेकोले 35 देखि 40 ग्रामको पेडा काटेको छु। यसरी हामीले सबै पेडालाई काटेर राख्नेछौँ। पेडा काटिसकेपछि मैले फेरि सोही प्लास्टिकले यसलाई छोपेर राखेको छु। र अब मैले एउटा टेबलमा मैदा छर्किएर बिस्तारै एउटा बेलनाको सहायताले रोटी बेल्ने बेलनाको सहायताले यसलाई मैले रोटीको आकार दिन्छु। हजुरहरूले यसलाई नानको आकारमा पनि बेल्न सक्नुहुन्छ। मैले चाहिँ तावा गोलो हुने भएकोले मैले यसलाई गोलो बनाएरै बेल्नेछु। हामीले यो बेल्दा चाहिँ साह्रै पातलो बनाएर बेल्न हुँदैन। साह्रै पातलो बनायो भने बढी क्रिस्पी हुन्छ। र एउटा कचौरामा मैले सफा पानी लिएर एउटा ब्रसको सहायताले यसको सर्फेसमा पुरै पानी लगाएको छु। यसरी हामीले पानी लगाउँदा चाहिँ यसको खाली ठाउँ नराखिकन हामीले सरर पानी लगाउनुपर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ। मैले सबै पानी लगाइसकेको छु र एउटा मैले तावा पनि हिट गरेर राखेको छु। अब यस रोटीलाई मैले बिस्तारै तावामा यसरी मिलाएर राखेको छु। अब बिस्तारै तावामा बुबालु निस्किन थाल्छ र हामीले तावालाई घोप्ट्याएर यसरी सिधै ग्यासमा पोल्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो नान जस्तै देखिएको छ र यसको तलपट्टिको भाग पनि देख्न सक्नुहुन्छ। नानकै जस्तो छ। तलपट्टिको भाग क्रिस्पी र माथिको एकदम सफ्ट हुन्छ। यो खानलाई निकै स्वादिष्ट हुन्छ। यसरी हामीले घरमै स्वादिष्ट नान तयारी गर्न सक्छौँ। हामीले होटल रेस्टुरेन्ट तथा ढाबाहरूमा महँगो तिरेर खाइरहेको नान सजिलै हामीले घरमा बनाउन सक्छौँ। र मैले एउटा कचौरामा बटर र चप गरेको धनियाँ मिक्स गरेर यसमा नानमा एप्लाई गरेको छु। यसले नानलाई स्वाद अझै बढाउँछ। हजुरहरूले कुन नान बनाउन चाहनुहुन्छ? सबै नान बनाउन सकिन्छ।
हामीले गार्लिक नान पनि यसरी नै बनाउन सक्छौँ। आफूलाई मन परेको नान सजिलै घरमा बनाएर हजुरहरूले खान सक्नुहुन्छ। आशा छ हजुरहरूलाई मेरो भिडियो मन परेको छ। यदि भिडियोलाई मन परेको छ भने हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरू पनि यस्तै भिडियो लिएर अवश्य उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।